नेपाल खबर कतै पनि केही पनि कुरापट्टितिर ध्यान नदिएर खालि सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीको पदलाई निकै गलत प्रकारले दुरुपयोग गरेर जुन प्रकारको क्रियाकलाप गरियो त्यस कारणले हामी आदरणीय कमरेडहरू सडकमा आउन बाध्य भएका हौँ। यसरी नै छोडिदिन भने देशमा सङ्कटकाल लाग्छ। अझ गम्भीर प्रकारका कुरा आफ्नै सहकर्मी सहयोगका साथीहरूलाई यो सबै प्रणाली ध्वस्त गरेर अर्कै प्रकारका क्रियाकलाप र गतिविधिहरू गर्ने हुँदैन भएका बनावटी फन्डाहरू सिर्जना गरेर गरिएको व्यवस्था समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले प्राप्त गरेको पछिल्लो उपलब्धि हो। त्यसपछि हामीले त्यो प्रणालीलाई संस्थागत गर्दै विकास र समृद्धिको एजेन्डा सहित अबको यात्रा र अबको बाटो भनेको त्यो प्रणालीलाई अझ थप सुदृढ गर्दै समाजवादको बाटोमा जाने भनेर हामीले संविधानको प्रस्तावनाको पाँचौँ चाहिँ प्याराग्राफ हामीले लेखेका छौँ। हामी यसपछि अब देशलाई विकास र समृद्धिको बाटोमा लैजाने उदात्त एउटा भावना चाहिँ हामीले त्यो कुरा लेखेका छौँ। त्यसको निम्ति हामीलाई 70 वर्ष लाग्यो। थुप्रै आन्दोलनहरू भए, थुप्रै सङ्घर्षहरू भए र आज हामी तपाईँहरूको बिचमा फेरि यी कुराहरूको स्मरण गराउनलाई तपाईँहरूको बिचमा आएका छौँ। आदरणीय उपस्थित साथीहरू, हामीले देशभरि पार्टी एकता गरेमै संविधानका प्रणालीहरू लागू गर्नको निम्ति स्थायी सरकारको परिकल्पना सहित हामीले पार्टी एकता गरौँ। दुईटा ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा हामीले चुनावी गठबन्धन गर्दै हामी अगाडि बढ्यौँ। यो जिल्लामा पनि तपाईँहरूलाई हामीले अनुरोध गऱ्यौँ 6 वटै सिट राजनीतिक स्थायित्वको निम्ति संविधान कार्यान्वयन गर्नको निम्ति र संविधानमा उल्लेख भएका प्रणालीहरूलाई अगाडि बढाउनको निम्ति हामीलाई जिताउनुहोस्, हामी त्यो अभियानमा अगाडि बढ्छौँ भनेर तपाईँहरूलाई हामीले अनुरोध गऱ्यौँ। यही चोकबाट अनुरोध गरेर हामी निर्वाचनमा सहभागी बनेका थियौँ। जनताले हामीलाई भन्नुभयो तपाईँहरू यो चुनावपछि पार्टी एकता गरेर आउनुहोस् भनेर हामीलाई भन्नुभयो। गाउँ टोलमा जाँदाखेरि तपाईँहरू एउटै पार्टी बनाएर आउनुहोस्, एउटै चुनाव चिन्ह बनाएर आउनुहोस् भनेर जनताले अनुरोध गर्नुभयो। हामीले नेताहरूलाई भन्यौँ, हामीले पार्टी एकता गऱ्यौँ, नेताहरूले मान्नुभयो। मैले यो कुरा तपाईँहरूको बिचमा स्मरण संक्षिप्त रूपमा किन गर्न खोजेको भने हामी त्यो बाटो हिँड्नु पर्थ्यो। हामीले त्यसको जिम्मेवारी सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई दियौँ। हामीले जनताको बिचमा यी प्रतिबद्धताहरू व्यक्त गरेर आएका छौँ। यो पार्टीलाई एकता गर्नुहोस्, एकताबद्ध बनाउनुहोस् र तपाईँले विकास समृद्धिको नेतृत्व गर्नुहोस् भनेर हामीले उहाँलाई जिम्मा दियौँ। यत्र तत्र अहिले कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ प्रधानमन्त्रीलाई काम गर्न नदिएको हुँदा, प्रधानमन्त्रीलाई अप्ठ्यारो पारिएको हुँदा, प्रधानमन्त्रीलाई घेराबन्दी पारिएको हुँदाखेरि यो स्टेप प्रधानमन्त्रीलाई चाल्न बाध्य हुनुभयो भनेर तपाईँहरूले भनेको कुरा सुन्नुभएको छ। म स्मरण गराउन चाहन्छु, म त्यही पार्टीको स्थायी समितिको हरेक अन्तर सङ्घर्षमा नेताहरूसित भेटघाट गर्ने पात्र हुँ, व्यक्ति हुँ। म तपाईँहरूलाई साँचो कुरा भन्न चाहन्छु र संविधानका धारा अनुरूप हामीले गरेको यो राजनीति आन्दोलनका प्रणाली अनुरूप यो उद्देश्यमा अगाडि बढ्नको निम्ति हामीले प्रधानमन्त्रीलाई साथ दियौँ, हामीले सहयोग गऱ्यौँ। कतिपय बेला ओम्नी प्रकरणको कुरा उठ्यो, कतिपय बेला भ्रष्टाचारका अरू बालुवत तारको जग्गाको प्रकरणका कुरा उठे, कतिपय बेला निर्मला हत्याकाण्डको प्रकरणको कुरा उठे, कतिपय बेला यति होल्डिङको कुरा उठे, कतिपय बेला वाइन बढीको कुरा उठे। आदरणीय साथीहरू, यी सबै कुराको बावजुद पनि विपक्षीलाई हामीले जवाब दिँदै प्रधानमन्त्रीलाई साथ दियौँ, सदनमा हामी बोल्यौँ, सबै सांसदहरूले प्रधानमन्त्रीलाई यी थुप्रै कुराको बावजुद पनि आफ्नो पार्टी आफ्नो नेताको रक्षाको निम्ति हामीले उहाँलाई साथ दियौँ। स्थायी समितिको भदौ 6 गतेको बैठक तपाईँहरूले हेर्नुभयो भने
नेकपाको भदौ 6 गतेको बैठकले लामो स्थायी समितिमा छलफल चलिसकेपछि कार्यदल बन्यो। 26 को बैठक सरी कार्यदलले प्रधानमन्त्रीलाई सहयोग गर्ने गरी प्रस्ताव प्रस्तुत गर्यो। खाली सल्लाहमा पार्टीको सुझावमा पार्टीका अरू नेताहरूको पनि सुझाव र सल्लाहमा काम गर्ने भनेर कार्यदलले नीति बनाएर हामीले त्यसलाई सहजीकरण गर्यौँ। मैले प्रतिप्रश्न गर्न चाहन्छु मिडियाका साथीहरू मार्फत, यी सबै काममा हामीले प्रधानमन्त्रीका हात खुट्टा बाँधेका थिएनौँ। प्रधानमन्त्रीले रेल ल्याउने कुरा गर्नुभयो, चाइनाबाट तिब्बतबाट रेल ल्याउने कुरा गर्नुभयो, पानी जहाज चलाउने कुरा गर्नुभयो। मैले हिजो बेलुकी पनि युट्युबमा हेरेँ, उहाँले बोलेका कुराहरू संश्लेषित गरेर 8-10 कुरा लेखिएको रहेछ। हामीले वास्तवमा गर्व गर्यौँ हाम्रो प्रधानमन्त्रीले साँच्चै गर्नको निम्ति यी कुराहरू ल्याउनु भएको हो भनेर। साँच्चै रेल ल्याउने हो भने, साँच्चै सुरुङ मार्ग बनाउने हो भने, साँच्चै विकास र समृद्धिका अरू काम गर्ने हो भनेदेखि हामी साथ दिन्छौँ भनेर भन्यौँ। तर कमरेडहरू, उहाँ यी विषयहरूमा केन्द्रित हुनु भएन। सबै कुरा आज हाँसोको पात्रको रूपमा हामी समेत सडकमा आउनुपर्ने स्थिति सिर्जना भयो। केही समय पहिले स्थायी समितिको बैठक चलिरहेको बेलामा 1-2 माननीय मन्त्रीज्यूहरूले संसद चलिरहेको अवस्थामा संसद स्थगन गर्ने कुराको विरोध गर्दा विरोध पनि गर्नुभएको थिएन। त्यसको जिज्ञासा प्रारम्भ गर्दाखेरि उहाँले इन्कार गरेर संसद स्थगन गर्नुभयो। अहिले तपाईँहरूले हेर्नुभयो भने कसैले पनि हात खुट्टा बाँधेका थिएनन्। पार्टीमा त छलफल त हुन्छ नि, पार्टीमा छलफल भएर निर्णय गरेर प्रधानमन्त्रीलाई अध्यक्ष छोड्नुहोस्, तपाईँले प्रधानमन्त्री छोड्नुहोस् भनेर कसैले भनेको थिएन। पार्टीमा बहुमतको बावजुद पनि नेताहरूले सदाशयतापूर्वक त्यो कुरा खोज्नु भएको थिएन। कमरेड माधव नेपालले प्रधानमन्त्री खोज्नु भएको थिएन, होइन, उहाँले उहाँकै नेतृत्वमा, खास गरी प्रधानमन्त्री अहिले रहनुभएका केपी ओलीजीकै नेतृत्वमा समृद्धिको कुरा गर्नुभएको थियो। कमरेड प्रचण्डले पार्टी एकता हुनुभन्दा पहिले नै यो देशको प्रधानमन्त्री केपीजी भनेर देशैभरि भाषण गरेको कुरा तपाईँहरूलाई थाहा छ। उहाँले गत वर्ष मङ्सिर 4 उहाँले अझै भ्रम नहोस्, अझै स्थायित्वको निम्ति हिजो पार्टी एकता गर्दाखेरि गरिएका कतिपय सहमतिहरूका कारणले प्रधानमन्त्रीलाई अप्ठ्यारो भयो भने म त्यसको निम्ति लचिलो बन्न तयार छु भनेर 5 तपाईँले प्रधानमन्त्री चलाउनुहोस्, म पार्टीमा सक्रिय हुन्छु भनेर मलाई सदाशयतापूर्वक छोडिदिएको कुरा तपाईँहरूलाई जचाएको छ। मिडियाका साथीहरूले हेर्नुभयो होला, पार्टी एकता हुँदाखेरि कमरेड केपी ओली, कमरेड प्रचण्ड, कमरेड विष्णु पौडेल र कमरेड जनार्दनको हस्ताक्षर भएर कतिपय कुराहरू सहमति भएका थिए, लुकेर गरिएको थिएन। साँच्चै हाकाहाकी एकअर्कामा कन्भिन्स भएर, एकले अर्कालाई विश्वासमा लिएर दुवैतिरका पार्टीका संरचनाहरूमा अनुमोदित गरिएको एकता थियो। र आज यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूलाई थाहा छ ती सबै कुरा, केही कुरा पनि उहाँले पालना गर्नु भएन। पार्टीका साथीहरूको मिटिङको कुरा गर्नुहुन्छ भनेदेखि त अर्को प्रसङ्गमा हामी लामो कुरा गरौँला। हामी महिनौसम्म सम्माननीय प्रधानमन्त्रीको गेटै नजिकै गएर पार्टीको बैठक बस्यौँ। पार्टी नफुटोस् भन्नको निम्ति हामी धेरै पटक उहाँको अनुपस्थितिमा पनि कुनै पनि निर्णय गरेनौँ। उहाँलाई सजिलो होस् भन्नको निम्ति हामीले धेरै प्रयत्न गऱ्यौँ। र अस्ति पनि हामी 4-5 स्थायी समितिका साथीहरू यो संसद विघटन गर्दै हुनुहुन्छ अरे भन्ने कुरा थाहा पाइसकेपछि हामी अनुरोध गर्न गयौँ। धेरै पटक हामीले भन्यौँ, कमरेड प्रचण्ड तयार हुनुभयो रोक्नको निम्ति, कमरेड झलना तयार हुनुभयो, कमरेड माधव नेपाल तयार हुनुभयो, हामीलाई केही पनि चाहिएको छैन, अर्को कुनै विकल्प प्रस्तुत गरेर समस्या सुल्झाउन हामीले कुनै नयाँ सहमतिमा जान सक्छौँ भनेदेखि पार्टीमा प्रस्तुत गरिएका प्रतिवेदनहरूको बारेमा पनि हामी समीक्षा गर्न सक्छौँ भनेर उहाँहरू तयार हुनुभयो। कमरेड प्रचण्डलाई 11:30 प्रधानमन्त्रीले बोलाउनु भएको थियो। 8 आकस्मिक रूपमा क्याबिनेटको बैठक बोलाइसकेपछि प्रचण्डलाई भने तपाईँ तुरन्त जानुहोस् भनेर हामीले गएर भन्यौँ, रोक्नुहोस् तुरन्त गएर भन्यौँ हामीले। कमरेड प्रचण्ड जानुभयो बालुवाट, प्रधानमन्त्रीले भेट्न मान्नु भएन, क्याबिनेटको बैठक राख्नुभयो, निर्णय गराउनु भयो, फर्केर आउनुभयो,
देखि पार्टी पंक्ती पार्टी का कतिपय साथीहरुको कुनै पनि कुरा नसुन्ने कुनै पनि प्रकारको कुरा नसुनेर लोभहरु दिने अरु त कुरै छोडदिनुस् दर्जनौ साथीहरुलाई पार्टीको अध्यक्ष अफर गर्ने पार्टीमा आएका समस्याहरु हल गर्न तयार नहुने मन्त्री त फलाफल मैले पनि धेरै पटक मन्त्री पाएँ उहाँको मन्त्री हताहती थियो तर हामीले यो प्रणालीको चाहिँ समर्थन गर्न सकेनौँ हामीले ठाडै इन्कार गर्यौँ र उहाँले पार्टीमा साथीले उठाएका कुराको वैचारिक राजनीतिक र व्यवहारिक रूपमा सम्बोधन गर्नुभन्दा पनि यस्तै प्रकारका कुरा गरेर यस्तै प्रकारका लोभ लालचका कुरा गरेर समस्यालाई पन्छाउने काम गर्नुभयो आदरणीय पत्रकार साथीहरू म लामो कुरा यहाँ भन्न चाहन्न यी कुरा त पार्टीका कुरा थिए पार्टी पार्टी भनेको एउटा पार्टी हो हाम्रो पार्टी भनेको अरू धेरै पार्टी छन् यो नेपालमा हामीले स्थापित गरेको प्रणाली छ त्यो प्रणालीको हिसाबले भन्दाखेरि पनि संविधान हामीले घोषणा गरेको संविधान स्वयं केपी ओलीजीले हस्ताक्षर गरेर घोषणा गरेको संविधान स्वयं सुभाष चन्द्र नेवानले हस्ताक्षर गरेको संविधान बन्ने बेलामा दुईटा कुरा निकै चर्चित थिए म पनि त्यति बेला संयोगले यो छलफलको नजिक थिएँ एउटा चरको छलफल भनेको के थियो भने नेपालमा राजनीतिक स्थायित्वको निम्ति यो छिटोभन्दा छिटो अविश्वासको प्रस्ताव ल्याउने कुराले नेपालमा राज्य प्रणाली स्थायी हुन सकेन स्थायित्व हुन सकेन कसैलाई रिस उठ्योमा केही भयो भनेदेखि अविश्वास प्रस्ताव दर्ता गर्दाखेरि राजनीति स्थायित्व हुन सकेन भनेर दुई वर्ष नपुगिकन प्रधानमन्त्रीका विरुद्धमा कसैले पनि अविश्वास प्रस्ताव दर्ता गर्न नपाइने नियम बनाएको जगजाज त्यसमा स्वयं प्रस्तावक सुभाष जी हुनुहुन्थ्यो सुभाष नेवान प्रस्तावक हुनुहुन्थ्यो र अर्को प्रधानमन्त्रीले अब रिसिट्यो कहीँ कतै चित्त बुझेन भनेदेखि संसद भङ्ग गर्ने जुन प्रणाली छ त्यो प्रणालीले पनि राजनीतिक स्थायित्व हुँदैन भनेर धारा 76 तपाईँले चारवटा अप्सन देख्नुहुन्छ धेरै पत्रकार साथीहरू बुझ्नुभएको छ पहिलो अप्सन सबभन्दा दुई के अरे बहुमत पुर्याउने दललाई अवसर दिएको छ र बहुमत पुर्याउने दलले संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने दलको त्यहाँ व्यवस्था गरिएको छ दोस्रो अप्सन संयुक्त रूपमा दुई वा दुईभन्दा बढी दलले बहुमत पुर्याएर ल्याएदेखि सरकार बनाउन सक्ने अवस्था त्यहाँ बनिएको छ तेस्रो अवस्था संयुक्त रूपमा अरू धेरै दलले बनाउने र एक महिना पछि विश्वासको मत लिनु पर्ने कुरा त्यहाँ भनिएको छ चौथो चाहिँ सबभन्दा एउटै दलले पनि बढी सङ्ख्या भएको दलले र त्यो सबभन्दा बढी सङ्ख्या भएको दलले चाहिँ म सरकार बनाउँछु भनेर आयो भने उसले विश्वासको मत लिने निश्चित समयावधि तोकेर अनि यस्तो प्रकारको अप्सन धारा 76 क उपधारा 1, 2, 3, 4 भनेर राखिएको छ प्रष्ट छ र कोही पनि अधिकार दिइएको छैन र जुन हिसाबले यो गरियो हामीले किन असंवैधानिक भन्यो भनेदेखि यो नदिएको अधिकार संविधानमा नदिएको अधिकार प्रयोग गरेको हुँदाखेरि हामीले असंवैधानिक भन्यौँ यो निरङ्कुश छ पत्रकार साथीहरू यो प्रणाली निरङ्कुश छ यो तरिका संविधान विपरीत छ गैर संवैधानिक छ यो तरिका फाँसीवादी छ हुँदाहुँदा अस्ति एउटा अन्तर्वार्तामा उहाँले भन्नुभयो प्रदेशको संरचनामा प्रदेशका मन्त्रीहरूले प्रदेशका माननीयहरूले हाम्रो अनुकूलतामा काम गर्नु भएन भनेदेखि म अर्को स्थल लिने छु त्यो पनि भ्रमण गर्छु भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो हाम्रो प्रणालीले हाम्रो संविधानको प्रणालीले प्रधानमन्त्रीलाई यो अधिकार दिएको छैन सम्माननीय राष्ट्रपतिज्यूले कमसेकम अस्ति नै एउटा अध्यादेश चाहँदाखेरि पूर्व प्रधानमन्त्री भएका 4-4 कमरेडहरू सहित गएर अप्रिय निर्णय नलिनुहोला भनेर अनुरोध गरेर फर्किनु भएको थियो कमसेकम संविधानको संरक्षकको हैसियतले सम्माननीय राष्ट्रपतिज्यूले पनि त्यो प्रकारको सदस्यतालाई त्यो प्रकारको अरूको अनुरोधलाई केही समयको निम्ति पर्खेर अध्यादेश जारी नगरिदिएको भएदेखि विभिन्न प्रकारका विकल्पहरूमा हामी छलफल गरेर निकास निकाल्ने ठाउँतिर हामी जान सक्थ्यौँ त्यस कारणले हामी तपाईँहरूकोबाट भन्न चाहन्छौँ यो संविधानले दिएको मान्यता विपरीत असंवैधानिक गैर कानुनी हठात मानसिकता र नेपालमा निरङ्कुश शासन प्रणाली सञ्चालन गर्ने अत्यन्तै कुत्सित मानसिकताका आधारमा चालिएको गैर संवैधानिक क्रियाकलाप तपाईँहरूले दिनुभएको मत
गरिदिएको व्यवस्था, आन्दोलनमा स्थापित गरेको व्यवस्था यो गर्नको निम्ति गरिएको थिएन। प्रत्यक्ष निर्वाचित प्रणालीद्वारा सम्माननीय प्रधानमन्त्रीज्यू निर्वाचित हुनुभएको होइन, देशैभरि जनताले दिएको मत, निर्वाचित जनप्रतिनिधिहरूले संसदीय दलमा पार्टीले प्रस्ताव गरेर, पार्टीले गरेको प्रस्तावलाई संसदीय दलमा बहुमत सिद्ध गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो। पार्टीका साथीहरूको भूमिकै नभए जस्तो गरेर जे जति चाहिँ नेकपा एमाले हिजो बन्यो त्यो मैले मात्रै गरेँ, अरूको माधवजीको केही भूमिकै छैन, दलनाथजीहरूको कुनै केही भूमिकै छैन। उहाँहरू त पत्तुरामो पार्टीमा निकै निकृष्ट प्रकारका चाहिँ आलोचना गाली गलोच गरेर हिँड्ने र आफैले हस्ताक्षर गरेको स्थायी कमिटी, यही स्थायी कमिटी हो। स्थायी कमिटीका साथीहरूले धेरै पटक उहाँलाई बैठकमा आउन अनुरोध गर्नुभयो। स्थायी कमिटीका साथीहरूले गरेको अनुरोधलाई उहाँले कहिल्यै पनि सहजतापूर्वक लिनु भएन। उहाँले नै हस्ताक्षर गरेको स्थायी कमिटी हो, उहाँले नै हस्ताक्षर गरेर सार्वजनिक गरेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीका साथीहरूले विवेक प्रयोग गर्थे, कतिपय गतिविधि र क्रियाकलापहरूको बारेमा उहाँले आत्मसमीक्षा गरेको भएदेखि अरू साथीहरू पनि आत्मसमीक्षा गर्ने ठाउँहरू त्यहाँ हुन्थ्यो। यी सबै कुरालाई ध्यान नदिएर, कतै पनि केही पनि कुरापट्टितिर ध्यान नदिएर खालि सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीको पदलाई निकै गलत प्रकारले दुरुपयोग गरेर जुन प्रकारको क्रियाकलाप गरियो त्यस कारणले हामी आदरणीय कमरेडहरू सडकमा आउन बाध्य भएका हौँ। यसरी नै छोडिदिनु भने देशमा सङ्कटकाल लाग्छ। अझ गम्भीर प्रकारका कुरा, आफ्नै सहकर्मी सहयोगका साथीहरूलाई यो सबै प्रणाली ध्वस्त गरेर अर्कै प्रकारका क्रियाकलाप र गतिविधिहरू गर्ने, हुँदै नभएका बनावटी फन्डाहरू सिर्जना गरेर, आज पनि तपाईँले हेर्नुभयो एकजना हाम्रो पार्टीका निकै चर्चित नेता कमरेड भीमराव, उहाँको बारेमा हाम्रा आदरणीय महिला दिदीबहिनीहरूलाई भ्रमित पार्नको निम्ति त्यस प्रकारका दुष्प्रचारहरू गर्ने, कतिपय कमरेडहरूलाई हुँदै नभएका भ्रष्टाचारका प्रश्नहरू, हिजोका द्वन्द्वकालका मुद्दाका कुराहरू ल्याएर धम्की दिने, दबाब दिने र सिद्ध्याउने प्रकृतिका धम्कीहरू हामी यी नेपाल खबर।